त्यो लगाएर हामी चाहिँ एकदम कम्फर्ट महसुस गर्न सक्छौँ, जतापट्टि फर्किन, जता हात चलाउन, जे गर्न पनि कतैबाट कुनै पनि अप्ठ्यारो महसुस हुँदैन। यो खुट्टा जता जति लगे पनि, चाहे हामी भिरबाट हाम फालौँ, चाहे जे गरौँ, यसलाई चाहिँ यो सजिलोको हिसाबले पनि र लगाउँदाखेरि पनि भला आदमी देखिने। दौरा लगाउँदाखेरि, दौरा पहिला लगाएर सुरुवाल लगाउँदाखेरि चाहिँ यो फेरले हामीलाई सुरुवाल तान्न अप्ठ्यारो बनाउँछ, र पहिला सुरुवाल लगाउने, यो दौरा सुरुवाल लगाइरहेको छु मैले, दौरा सुरुवाल लगाउँदाखेरि पहिला दौरा लगाएर सुरुवाल लगाउने होइन, पहिला सुरुवाल लगाउने। सुरुवाल लगाएपछि, सुरुवाल लगाइरहँदाखेरि चाहिँ हामीले तुना बान्नुभन्दा अगाडि एकचोटि यहाँनिर एकचोटि सुर्किन यस्तो गाँठो पारेर यसरी कस्नुभन्दा पहिला यसरी लुज गर्ने, र यो दौरामा यसरी बाँकी रहेको जति एकदम फराकिलो भाग राखेको हुन्छ यसमा, कि ताकि यस लोजदार होस् भनेर, यो सबै भागलाई अगाडि लिएर आउने, यसरी यसरी अगाडि ल्याउने, यो भागमा राख्ने, र यस तुनालाई यसरी कस्ने, सुर्किन पारेर गाँठो पार्ने, र यसलाई यसै खुल्ला छोड्नु हुँदैन, किनकि तल देख्छ फेरि नराम्रो देख्छ, यसलाई भित्र राख्ने, पेटबाट भित्र राख्ने, र यसलाई एकदम स्ट्रेट पार्ने यसरी, र यो आइरनको भाग अटोमेटिक यसरी राखेपछि अगाडि आउँछ यसरी। यो आइरनको भाग देखिन्छ यहाँनिर हामीले, यसले जब यो दौराको चाहिँ यो नेफाको भाग भन्छौँ हामी, नेफाको भाग, नेफा लगाएको भागमा बढी माथि फराकिलो बनाएको हुन्छ, र यो फनाएको फराकिलो बनाएको भागलाई सबै अगाडि ल्याएर हामीले राखिसकेपछि मात्र यो आइरनको देखिएको भाग पाइन्टमा जसरी यो आइरनको भाग सिधा अगाडि बढ्न आउँछ। यदि हामीले यसलाई यता लग्यौँ भने यो अटोमेटिक उता जान्छ, फेरि यसको यसको अस्तित्व गुम्छ, यसको यसको मतलब यो होइन कि यता यसलाई यता बनाएर लगाउने, यसलाई चाहिँ आइरन अगाडि पार्नको लागि पनि, यो अगाडि पार्नु पऱ्यो, यो राम्रो देख्नको लागि पनि, यसको शोभाको बढाउनको लागि पनि यसलाई अगाडि। अब म दौरा लगाउन गइरहेको छु, दौरा लगाउँदाखेरि चाहिँ यसरी पहिला त्यो बिहाभित्र सिराउने, पछि दाहिने हो, र यो दौरा लगाउँदाखेरि अब यो हातमा कुम्चेको छ भने यो पात्रा मुनि आर्मोल मुनि खुम्चिरहेको छ भने यसलाई अलिकति मिलाउने, कम्फर्ट बनाउने पहिला, यस्तो गर्दाखेरि यो खुम्चिनु हुँदैन सकेसम्म। अनि पहिला यो सेतो तुना देखेको हुन्छ, एउटा सेतो यसलाई सेतो सेतो तुनाको भाग भन्छौँ हामी, यसलाई चाहिँ पहिला भित्रपट्टि बान्ने, पहिला माथिको बान्ने, यसरी यसरी ठिक्क कस्ने, भित्रको चाहिँ बढी टाइट गरेर बान्नु हुँदैन, यो माथि फर्काएर राख्नु हुँदैन, यसलाई तल फर्काउनुपर्छ बानिसकेपछि, त्यसपछि तलको बान्ने, यसरी बानिसकेपछि यसलाई पनि तल फर्काउने, तुनालाई यसरी, र यसलाई यसो सिधा गर्ने, सिधा बनाइसकेपछि यसलाई यता, अब यो भागलाई यता तुना बान्ने, यसरी यसरी कस्ने, यो भाग सकेसम्म यहाँ जोइन भएको राम्रो, दर्शकको इतिहास पनि यही हो, अहिले यहाँ जोइन नभए तापनि यो यो बराबर हुन जान्छ, यसरी बान्ने, बानिसकेपछि यो तुना माथि फर्क्यो, यसरी माथि फर्काएर तुना राख्नु हुँदैन, यसको कुनै अस्तित्व हुँदैन, शोभा हुँदैन, फेरि राम्रो देखिँदैन, यसलाई तल फर्काएर यसरी राख्ने, तल पनि त्यसै गरी यसरी बान्न सक्नुहुन्छ, बानिन्छ, फेरि यो पनि माथि फर्क्यो, हामीले बाँध्दाखेरि जहिले पनि माथि नै फर्किन्छ, किनभने हामीलाई हातले गर्दा हातले अप्ठ्यारो पार्छ बान्नुलाई, तल फर्काउनु फर्काउँदाखेरि फर्काएर बान्न सक्दैनौँ। यति बानिसकेपछि यहाँनिर एउटा बटम हुन्छ, टाँग हुन्छ, टाँगहरू हुन्छ, यसलाई यहाँ टाँग लगाउने यसरी, र यो भागमा यहाँनिर जुन जुन यो बढी भएको भाग देखिन्छ, खास गरी यो र यो चाहिँ बराबर हुनुपर्छ, देख्नुपर्छ, यो भित्रको भाग देख्दा राम्रो देखिँदैन, अनि यो भित्रबाट यो भाग छोटो भाग हुन्छ एउटा, यसलाई यता तानेपछि यो यता बराबर हुन जान्छ यसरी यसरी, अब हामी सिधा देख्न सक्छौँ यसरी, यो तरिका भयो सकेसम्म दौरा सुरुवाल लगाउँदाखेरि खुम्चिनु हुँदैन, विशेष गरी तुनामा तलको भाग यो दौरा सुरुवालमा ठुलो बनाइएको हुन्छ, माथि पेटबाट माथि लागेपछि फिटिङ गरेको हुन्छ चेस्टमा यसरी, र यो खुम्चेको चाहिँ हुँदैन खास गरी, अहिले अहिले खुम्चेको देखिए तापनि यस्तो यस्तो हुन्छ, तर यो सर्लक यसरी घुमेको हुन्छ, 60 डिग्रीमा घुमेको हुन्छ, कुनै तल फर्काएको हुन्छ, कुनै बटन लगाएको हुन्छ, गला एकदम टिपिक्क राम्रो हुन्छ। दौरा सुरुवाल लगाउँदाखेरि खास गरी
सबैभन्दा पहिला दौरा सुरुवाल लगाएको मिलेको राम्रो देखिनुपर्ने देखिने चाहिँ कारण भनेको चाहिँ यो गलामा एकदम फिट हुन्छ, यो एकदमै यो हुनै पर्ने तरिका हो। दौरा सुरुवाल लगाउँदाखेरि तपाईँले लगाउँदाखेरि यो यसरी उठेको यतापट्टि चाहिँ आ गरिरहेको यसरी यस्तो गर्नु हुँदैन। दौरा सुरुवाल एकदमै लगाउँदाखेरि यो गला फिटी फिट आफ्नो घाँटीसँग एकदम फिट हुनुपर्छ, घाँटी पनि नकसियोस् यहाँनिर एकदम फिट भएकोपर्छ। यो चाहिँ दौरा सुरुवालको प्रमुख विशेषता हो। यहाँ चाहिँ उठेको यहाँ यस्तो हुने यो ठुलो सानो हुनु हुँदैन, एकदम फिट पर्फेक्ट हुनुपर्छ। यो एकदम बराबर घाँटीको साइज, बराबर घाँटीको साइजमा हुनुपर्छ। बजारमा नेपाली जनताले दौरा सुरुवाललाई नै बढी रोजेका छन् र यो वास्तवमा यो रोज्नुपर्ने विषय पनि हो, किन इतिहास यसको इतिहास पनि छ, सबै कुरा छ। त्यस कारण यो लगाउँदाखेरि सबैलाई कम्फर्ट पनि हुने, कसैले कुनै जाति विशेष पनि भएन, कुनै धर्म विशेष पनि नभइकन एउटा वास्तवमा नेपाल विशेष भएकै र यो कुनै व्यक्ति विशेष, जाति विशेष, संस्कृति विशेष, सम्प्रदाय विशेष नभइकन सबै जनतालाई चाहिँ समेट्ने खालको भएको कारणले दौरा सुरुवाल चुज गरेको हो। र अहिले चाहिँ यो दौरा सुरुवाललाई राष्ट्रिय पोसाकको रूपमा फेरि पुनस्थापित गराउनको लागि भनेर चाहिँ विभिन्न किसिमका चाहिँ अभियानहरू सञ्चालन गर्दै आइरहेको छ र त्यो अभियानले चाहिँ भोलि सार्थकता पाउला भन्ने मेरो पनि एउटा धारणा छ। राज्यले त्यो सुन्नुपर्छ भन्ने मलाई लाग्छ कि अलग विकल्प दिनु पऱ्यो राज्यले, यो हाम्रो राष्ट्रिय पोसाक हो भनेर, नभए भने चाहिँ यो जे चल्दै आएको हो हिजोदेखि सबैले सर्वमान्य सर्वस्वीकार्य भएर आएको चाहिँ दौरा सुरुवाललाई चाहिँ राष्ट्रिय पोसाकबाट हटाएर राख्छ। हिजोदेखि चलिँदै आएको हिजो कालु बाँडेले, त्यसरी भीमसेन थापाले, पृथ्वीनारायण शाहले अङ्ग्रेजसँग युद्ध लड्दाखेरि यो दौरा सुरुवाल लगाएर चाहिँ किन युद्ध लड्दा, यसको महत्त्व छुट्टै छ कि हामीले जसरी कोट प्यान्ट लगाउँदाखेरि हात यसो गर्न मिल्दैन, यता लाउन मिल्दैन, बास एकदम स्ट्रेटली मात्रै बस्नको लागि हेर्दाखेरि एकदम टिपटप देख्नको लागि मात्रै कोट प्यान्ट लगाउनु देखिन्छ। त्यसले खास गरी चाहिँ विभिन्न चाहिँ विभिन्न विपदहरू आउँदाखेरि चाहिँ त्यसले हामी एक्सन लिन गाह्रो हुन्थ्यो र त्यतिखेर चाहिँ दौरा सुरुवाललाई चाहिँ नै चाहिँ चुज किन गर्यो भन्दाखेरि एउटा कुरो पहिलेदेखि लगाएको, दोस्रो कुरो त्यो लगाएर हामी चाहिँ एकदम कम्फर्ट महसुस गर्न सक्छौँ, जतापट्टि फर्किन जता हात चलाउन जे गर्न पनि कतैबाट कुनै पनि अप्ठ्यारो महसुस हुँदैन। यो खुट्टा जता जति लगे पनि, चाहे हामी भिरबाट हाम फालौँ चाहे जे गरौँ, यसलाई चाहिँ यो सजिलोको हिसाबले पनि र लगाउँदाखेरि पनि भला आदमी देखिने सबैलाई सर्वमान्य हुने खालको भएको कारणले नै हिजो नै दौरा सुरुवाललाई चुज गरेको भन्ने मेरो चाहिँ बुझाइ हो।